मलाई चाहिँ आइफ्लु भइछ अनि दाजु चाहिँ मेरो ठाउँबाट डिस्टेन्स मेन्टेन गरेर बस्ने भनेर गाइज यति बेला हामीले चाहिँ फोटो सोटो पनि खिचिसक्यौँ सिनहरू पनि हेरिसक्यौँ गाइज वेलकम ब्याक टु माई न्यू ब्लग आजको ब्लगमा चाहिँ तपाईँलाई स्वागत छ आज चाहिँ शनिबार र हामी चाहिँ आज चाहिँ अब गुड स्याटरडे मनाउन गइरहेको छौँ गाइज र म चाहिँ कहीँ घुम्न जानु पर्यो भने पहिला सुरुमा काम गर्नुपर्छ काम गरेर मम्मीलाई खुसी बनाउनुपर्छ मम्मीलाई खुसी बनाएपछि अनि मात्रै मम्मीले घुम्न जान दिनुहुन्छ तर आज हामी होइन कहाँ हान्छु म भाइलाई केटाकेटीलाई म कहाँ फुट्छु त अनि हामीले बाटामा हिँड्दै गर्दा एकजना बुढी आमैलाई देख्यौँ हामी बुढी आमासँग अन्तर्वार्ता दिँदै थियौँ आमा नमस्कार तपाईँ आँखा पाएको छैन के गर्नुभयो आमैले हात काट्नुभएको छ गाइस तपाईँहरूले देश विदेशबाट सहयोग पठाउनु होला म आमाको उपचार गरिदिन्छु किनभने मेरो अहिले पैसा आएको छैन अलराइट गाइस हामी चाहिँ यति बेला हाम्रो गाउँको चौरमा आइपुगेका छौँ जी अब फोटो खिच्न जान्छौँ ट्याक्क तल अनि त्यहाँबाट चौर चाहिँ एकदम दामी छ गाइस बवाल छ यहाँ पर्सि गेम हुँदैछ दसैँमा तपाईँहरू आउनु होला गाइस यति बेला चाहिँ धान पनि फल्न लागिसकेको छ गाइस अलिअलि गाइज यति बेला चाहिँ हामी हाम्रो गाउँबाट देखिने अत्यन्तै लोकप्रिय दृश्य हेर्न आइपुगेका छौँ हामी यहाँ तिनजना छौँ मैना रोजिना म अनि तिनजना एक दुई तिन अनि यो दृश्य चाहिँ तपाईँले नै हेर्न सक्नुहुनेछ म एउटा सानो क्लिप हाल्छु यसको अनि इन्जोय माई भिडियो अनि मेरो भिडियोमा यदि आइसक्नु भएको छ भने भिडियोलाई एक लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र सानो कमेन्ट छोडिदिनु होला गाइज थ्याङ्क यू र गाइज यो पछाडि देखेको त्यो ठुलो चाहिँ तामाकोसी हो अनि यतापट्टिको चाहिँ खिम्ती खोला हो अनि यो देखेको चाहिँ खिम्ती बेसी हो अनि यो चाहिँ मेरो गाउँबाट देखिन्छ यो गाइज यति बेला हामीले चाहिँ फोटो सोटो पनि खिचिसक्यौँ सिनहरू पनि हेरिसक्यौँ यहाँ हामीले नाच्यौँ गायौँ अनि सत्ता पनि सुन्यौँ यिनीहरूको नि मैले बब्बाल बब्बाल फोटो खिचिदिएँ मेरो पनि यिनीहरूले ठिक ठिकै फोटो खिचिदिएँ अब चित्त बुझाउने गरेर यहाँबाट चाहिँ म जान्छु अब हामी जान्छौँ यिनीहरू घर जान्छन् म चाहिँ अझै घुम्न जान्छु किप वाचिङ माई ब्लग मलाई मेरो फ्यानले एउटा अम्मा टिपेर ल्याइदियो थ्याङ्क यू मेरो भाइ ह्यान्डसेक गरौँ ल ह्यान्डसेक गरौँ ह्यान्डसेक गरौँ न अरू फुट्छु नि म त फाइनली मैले भान्जालाई मनाएँ ज्ञानी भान्जालाई फटा भान्जालाई वेलकम मलाई चाहिँ आइपुग्नु भएछ अनि दाजु चाहिँ मेरो ठाउँबाट डिस्टेन्स मेन्टेन गरेर बस्ने भनेर मलाई जिस्केर आएन यदि तिमीहरूलाई नि आइपुग लाग्छ जस्तो लाग्छ भने तिमीहरू यहाँबाट जाँदा हुन्छ के सागको बिउ चाहिँ अब म भाउजूसँग माग्छु मलाई चाहिँ भाउजूले कति सागको बिउ दिनुहुन्छ हेर्नु है गाइस मलाई हो यति बिहान माग्दा दिनु भएन अहिले यतिलाई दिनुभयो बिहान किन नदिनु भएको भाउजूसँग बिहान पानी आएको थिएन गाइस पानी शीत थिएन र यदि साग चाहिँ म लिएर जान्छु अब अनि त्यहाँबाट टक्कल रोप्छु अनि भोलि छिटो बेसी खान्छौँ यिनीहरू चाहिँ फोटो खिच्ने भन्ने खान अब गाइस म चाहिँ फन फनी घुमेर पनि आइसकेँ थ्याङ्क्स फर वाचिङ माई ब्लग यदि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला आजको ब्लगलाई चाहिँ यतातिर बन्द गरिदिनु पर्ने हुन्छ थ्याङ्क यू फर वाचिङ माई ब्लग Keep watching my blog guides.